있어 잘 있어 아무로 안 도는 잘 있어 잘 있어 잘 있어 아무로 안 도는 잘 있어 잘 있어 잘 있어 결심한 나라 아카고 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 हिउँदी बाली लगाउने बेला सुदूरपश्चिममा रासायनिक मलको चरम अभाव भएपछि पनि प्रदेश सरकार मौन बसेको भन्दै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा नाराबाजी गर्दै किसानहरू कृषिमा आधुनिकीकरणको नारा बोक्दै आएको सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय तहहरू अहिले किसानलाई आवश्यक परेका बेला मल अभाव हुँदा मौन रहेका छन्। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पनि किसानको समस्या समाधानका लागि पहल गरेको छैन। तोकलाई दिनु भने तोकै लगाइदिन्न मलै हुँदैन हिजो अस्ति बिल काटेको मलै दिन पाछन भन्नुहुन्छ हिसाबले मलै हुँदैन धाउँदा धाउँदा आज धायो भोलि धायो गर्दा गर्दा त्यस्तै हो कति दिन धाइसक्यो मलै हुँदैन। भनगढीमा रहेको साल ट्रेडिङ कर्पोरेसनसँग मलको मुद्दा छैन भने कृषि सामग्री कम्पनीले पनि वीरगञ्जबाट मल ल्याउन सकिरहेको छैन। किसानलाई रासायनिक मलको अभाव हुन नदिन र किसानको धानको समेत उचित मूल्य पाउने बताउँदै आएको प्रदेश सरकार किसानलाई समयमै मल उपलब्ध गराउन असफल भएको छ। मलको समस्या धेरै नै छ किनकि किसानहरू दिनका दिन धेरै नै आउँछन् हाम्रा उसमा संस्थामा हामीलाई मल चाहियो भनेर तर कृषि सामग्रीमा हामी आउँदा चाहिँ गएको महिनाको लगभग 25-26 गतेतिर लगेको मल अहिलेसम्म भेटाएको छैनौँ मल आउँछ मल खै कहाँ जान्छ त्यो हामीलाई थाहा छैन हामी आउँछौँ बस भोलि आउनुहोस् भन्छ पर्सि आउनुहोस् भन्छ तर मल चाहिँ भेटाएको छैनौँ। खेती सुक्न लागेको छ खेत सुक्न लागेको छ अब तिनीहरूलाई चाँडो त्यो गहुँ छर्नु पर्यो नत्र ढिलो हुन्छ गहुँ पनि त्यति हुन्न राम्रो ढिलो हुने बित्तिकै। प्रत्येक वर्ष सुदूरपश्चिममा माघको आधा पनि रासायनिक मल आउँदैन। नेताहरूले किसानहरूलाई मलको अभाव कहिले हुन नदिने भन्दै डम्फु बजाउँदैछन् तर सधैँका वर्षमा सुदूरपश्चिमका किसानहरूले मलको अभाव बिहोरिरहनु परेको छ। जिल्ला सामग्री संस्थान धनगढी र साल ट्रेडिङले लिएको ठेक्का त्यो पनि अहिले उहाँहरूले चाहिँ पुरा गर्न सक्नु भएको छैन र किसानहरूलाई कैलालीमा मात्रै हाम्रो चाहिँ 70,000 हेक्टर हाम्रो चाहिँ धान खेती र गहुँ खेती हुने जग्गा छ 70,000 जग्गामा वर्षेनी कति लाग्छ भन्ने कुरो एक सालको त कुरा होइन यो त वर्षेनी हुन्छ यो प्रदेशको सरकारले पनि एक वर्ष दुई वर्ष भइसक्यो यसले पनि व्यवस्था गर्न सकेको छैन केन्द्रीय सरकारले पनि गर्न सकेको छैन यो हामी चाहिँ किसानहरूका प्रतिनिधि सहकारी मार्फत वितरण हुने व्यवस्था ल्याएको हुँदाखेरि हामी सहकारीका प्रतिनिधि मल लिन आएका छौँ अहिले पनि सहयोग भएन भने अहिले त हामी एउटा सहकारी संस्थाको 247 डिलरसिप कृषि सामग्री कम्पनीमा छन् र 247 प्रतिनिधिहरू मात्र यहाँ आएका छन् भने अहिले अब किसानहरू यदि कैलालीको किसानहरू 1,00,000 घरधुरीका चाहिँ प्रतिनिधिहरू रोडमा आइदियो खण्डमा यो प्रदेश सरकारको जिम्मा यो केन्द्रीय सरकारको जिम्मा र किसानको चाहिँ समाज माग पुरा गर्नलाई नेपाल सरकारले चाहिँ पुरा गर्नुपर्छ। चाबी चाहिँ हाम्रो कृषि सामग्री कम्पनी लिमिटेडमा तालाबन्दी गरेको चाबी चाहिँ मेरो खल्टीमा छ। रुष्ट एकदम रुष्ट छौँ हामीहरू यिनीहरू अहिलेसम्म यहाँ आइरहेको छैन होइन के भयो किन आउनु कसैले भनिरहेको छैन भने प्रदेश सरकारको काम के त हामीले हिजो पनि फोन गरेँ यहाँको कृषिमन्त्री सिंह उहाँले भन्नुभयो हाम्रो केही लाग्दैन हामीले त केही गर्न सक्दैन हाम्रो कुरा भएन सिंह सरकारले मान्दैन भन्ने कुरा गर्नुभएको छ भने उयो पछि सरकारको काम के रहेछ त आखेरि यिनले भनेको जब सङ्घीय सरकारले मान्दैन भने स्थानीय सरकारले मान्दैन भने यिनको काम के बिचको खालि दलाली काम खालि जनताको पैसा ल्याउने जनताको पैसा असुल गर्ने अनि ठाउँ ठाउँमा भनौँ भत्ता खाने काम मात्रै भयो नि यो त भएन जनताको लागि जब आएको मान्छेले जनताको प्रतिनिधि भए मान्छेले जनताको लागि लड्नु पऱ्यो नि आफूले सौ तरिकाले भनेर हुने हो कि या जनतालाई उसाएर हुने हो कि जनताको पक्षमा त जानु पऱ्यो सुदूरपश्चिम प्रदेशमा रासायनिक मलको ढुवानी पाएका कम्पनीहरूले मल ढुवानीमा लापरवाही गरेको दावी कृषि सामग्री कम्पनी लिमिटेडको छ। कृषि सामग्री कम्पनी लिमिटेडका धनगढी प्रमुख दुर्गा पाण्डे कार्तिकको महिनामा अहिले मसँग प्राप्त भएको मल भनेको 760 टन चाहिँ मसँग डिएबी आयो कार्तिक 4 गतेदेखि अहिले आजको दिनसम्म हिजोको दिनसम्म 361 टन युरिया आएको छ अब यसमध्ये मसँग लगभग अहिले 100 टन डिएपी र 47 टन युरिया चाहिँ मसँग अहिले मौजदात नै छ त दिनुपर्ने कति छ त भन्दाखेरि तपाईँको कैलाली गाउँपालिका आधा बाँकी छ अनि त्यसपछि कैलालीपछि आइसक्यो तपाईँको लम्कीचुहा के अरे गौरीगङ्गा गोदावरी नगरपालिका घोडाघोडी नगरपालिका अब उहाँहरूलाई मैले बाँड्दाखेरि तपाईँहरू ठिक छ सिरियसली सिरियल नम्बर अनुसार आइदिनु भयो अथवा आजको भोलिको पर्सि गइदिनु भयो भने त ठिकै हो नत्र त्यो 30-35 सहकारी त तपाईँको गौरीगङ्गा र गोदावरीमा मात्र 30 छन् अनि अरू ठाउँका 17-18 गर्दाखेरि 70-80 त म आज दिन सक्दैन आज दिन पनि सक्दैन 100 टन भनेको 1 टन भनेको 10 क्विन्टल 30 क्विन्टल हामीले दियो भने 3 टन भएको र 40 क्विन्टल दियो भने 4 टन भयो अब 4 टनले 100 टनलाई म 25 टन सहकारी दिन सक्छु
त्यो भन्दा बढी त दिन सकिदैन अब त्यो भन्दा थोरै अघि आवाज आएको थियो 10 क्विन्टल भए पनि बाँड्नु पर्यो 10 क्विन्टल लगेर के गर्ने तपाईहरुलाई टाउको दुखाइ हुन्छ सहकारीहरुलाई पनि टाउको दुखाइ हुन्छ ठीक छ आज नभए आइतबार ल होला सोमबार ल होला भनेर सटिस्फाई भएर जानु चाहिँ तपाईहरुको चाहिँ अलि राम्रो कुरा हो 7 लाख मेट्रिक टन नेपाल अधिराज्य भरिलाई दुईटा सिजनमा आवश्यक पर्छ मल रासायनिक मल त 7 लाख मेट्रिक टनलाई अहिले गत वर्ष पनि 5 अरब 48 करोड अनुदान छ त्यो अनुदानबाट 3.5 लाख मेट्रिक टन मात्रै खरिद गर्न पुग्छ र अहिलेसम्मको इतिहास हेर्दाखेरि पनि 375 हजार मेट्रिक टन भन्दा बढी खरिद भएको छ अभाव त त्यसै सिद्ध भयो तपाई दुई बोरा चाहिने मान्छेले एक बोरा पाउनु भयो अभावै भयो नि त्यसकारण अनुदानको रकम बढाउनु पर्यो अब त्यो अनुदानको रकम जतिसुकै भए पनि 30% जिम्मा साल ट्रेडिङले लिएको छ 70% कृषि सामग्रीले लिएको छ त त्यो टाइममा किन खरिद हुँदैन भदौको महिना मेरो गोदाम खाली छ बफर स्टक किन आउँदैन यहाँ 7 नम्बर 7 वटा प्रदेशले 2 लाख मेट्रिक टन खरिद गर्यो भने 7 नम्बर प्रदेशले 7 वटा भाग लगाउँदाखेरि 30,000 टन पाउने कि नपाउने 3,50,000 मेट्रिक टन खरिद गर्दाखेरि मैले 30,000 मेट्रिक टन मल पाउने कि नपाउने सुदूरपश्चिमको लागि 30,000 बुस पुग्छ सालिनीले 10,000 ल्याउँछ मैले 30,000 ल्याउँ 40,000 मजाले पुग्छ वर्षेनी मलको अभाव हुने गरे पनि मलको व्यवस्थापनका लागि प्रदेश सरकार असफल भएको छ कार्तिकको पहिलो हप्तादेखि कैलालीमा 246 सहकारी मार्फत मल वितरण हुँदै आएको छ सुदूरपश्चिम प्रदेशमा 2,500 मेट्रिक टन डिएपी र 5,000 मेट्रिक टन युरिया आवश्यक पर्ने हुन्छ तर त्यसको आधा पनि किसानले पाएका छैनन् खेतीपातीको समयमा मल अभाव भएपछि किसानहरू उत्पादन घट्ने चिन्तामा छन् यता भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीको भनाइ यस्तो छ कम्तीमा समयमा पूर्ति गर्नुपर्छ भने हामी प्रदेश सरकार प्लस हाम्रो मन्त्रालय यसमा गम्भीर छौँ किनभने हामीले पहल गरिराखेको छौँ छिटोभन्दा छिटो अहिले भर्खर मैले अब त्यो जिएम साहब अनि त्यसपछि केन्द्रको मन्त्रीलाई फोन गरेर त्यसपछि आपूर्ति मन्त्रीलाई फोन गरेर यो के हो त जस्तै मानव ठेक्दाले लापरवाही गरिराखेको भने चेन्ज गर्नुहोस् अरू ठेक्दालाई हेर्नुहोस् उसले चाहिँ जस्तै उसले सक्दैन भने किन उसलाई राख्ने पहिले उसले ठेक्का बोल्ने बेला उसले ऊ मैले सक्छु सक्दैन भनेर उसले ऊ गर्नु पर्यो नि अहिले चाहिँ सक्दैन भने त हुँदैन त्यो हो भने के त अब अरू ठेक्दार भए पनि अब कसरी हुन्छ त्यो मल चाहिँ छिटोभन्दा छिटो के त आजभोलि नै पूर्ति गर्नुपर्छ कम्तीमा हामीसँग एक दिनमा 10-12 गाडी आयो भने स्टक हुन्छ के स्टक रह्यो भने जस्तै मानौ आज आएको पाएन भने अर्को दिन पनि लाग्छ त्यही भएर समस्या भइराखेको छ प्लस जस्तै मानौ जुन अब थुप्रै समस्याहरू आयो जस्तै मानौ यता जुन यो रुटिङको छ रुटिङको अब या भजनी या टिकापुर भने अब आज टिकापुर आज भजनी भने मलाई लाग्छ खासै टाढा छैन आइतबार भजनी भएर पनि भजनी जोशीपुर भएर केही फरक परेन टिकापुर जस्तै मानौ आइतबार हुन्छ त्यसपछि त्यो सोमबार भने त्यो अब त्यो समस्या त्यहीले हल हुन्छ भन्ने त छैन किनभने एउटै हो त्यो रुटिङ अब केही फरक पर्दैन खास के हो भन्दाखेरि हामीसँग मल चाहिँ स्टक नभएको हुनाले प्लस जुन हामी अब आज किसानहरूको प्रतिनिधित्व गरेको आएका छौँ हामी सहकारीमा आबद्ध त छौँ होइन त्यही त सहकारीमा आबद्ध छौँ जुन रेटको कुरा भयो जस्तै मानव सरकारको रेट त छ नि यतिमा छ भनेर तर उहाँहरूले जस्तै हाम्रो ढुवानी लाग्यो प्लस त्यो अनुसार नै के त हामी गर्छौँ भनेका छौँ भने सहकारीले पनि त्यसमा जिम्मेवारी हुने कि नहुने हवस् त साप्ताहिक स्तम्भ कृषि खबर सकियो अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ नमस्कार